हाम्रो समाजमा अझ पनि असुरक्षित रूपमा गरिने गर्भपतन कायम नै छ, जसले गर्दा महिलाको ज्यानै जान सक्ने वा विभिन्न शारीरिक र मानसिक समस्या निम्ति नै जोखिम रहन्छ। तर नेपालको कानूनले विभिन्न अवस्थामा गर्भपतन गर्न सकिने सुनिश्चितता गरेको छ। गर्भवतीले चाहेमा 12 हप्तासम्मको गर्भलाई गर्भपतन गराउन सकिन्छ। त्यसै गरी बलात्कार वा हाड नाताकरणीका कारण गर्भ रहन गएमा 18 हप्तासम्म गर्भपतन गराउन सकिन्छ। गर्भवतीको इच्छा वा मन्जुरी बिना डर त्रास देखाएर गर्भपतन गराउनु हुँदैन। त्यसै गरी गर्भपतनका लागि कानूनले तोकेको अवधि र अवस्था बाहेकमा गर्भपतन गराउनु र भ्रूणको लिङ्ग पहिचान पश्चात गर्भपतन गराउनुलाई कानूनले अपराधको रूपमा परिभाषित गरेको छ। कानूनी व्यवस्था अनुसारको गर्भपतन गर्न पाउनुलाई महिलाको अधिकारको रूपमा परिभाषित गरिएको छ। तर गर्भपतन असुरक्षित रूपमा गराउँदा यौन तथा प्रजनन स्वास्थ्यमा गम्भीर असरहरू निम्तन्छन्। यसका लागि सुरक्षित गर्भपतन सेवा सम्बन्धी जनचेतना विस्तार अत्यन्त जरुरी छ। अर्कोतर्फ सुरक्षित गर्भपतन सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले दक्ष जनशक्ति, पूर्वाधार व्यवस्थापन र गोपनीयताको सुरक्षालाई विशेष प्रभावकारी बनाउनु पर्छ। स्वास्थ्य सुरक्षाका दृष्टिले अत्यन्तै महत्त्व राख्ने गर्भपतनको विषयमा सचेत बनाऊ। सुरक्षित गर्भपतन सेवा मात्र अपनाऊ, विभिन्न शारीरिक र मानसिक समस्याबाट बचाऊ।